दर्शकबिन स्वागत छ। यतिखेर झाँक्री विवाद लगभग सामाजिक सञ्जालमा छरपष्ट रूपमा देखिएको छ। यो विवादले यति उत्कर्ष रूप लिएको छ कि मानौँ एक पक्षले झाँक्री ठिक हो भनिरहेका छन् र अर्को पक्षले चाहिँ झाँक्री फटा नै हो भनेर पनि भनिरहेका छन्। वास्तविकता के हो हामीले आकलन गर्ने कुरो आउँदैन र त्यसको सत्य तथ्य छानबिन गर्ने निकाय पनि छ। वास्तविकताका लागि सत्य तथ्य निकाय, त्यो निकायले सत्य तथ्य छानबिन पक्कै पनि गर्नेछ, यस आशावादी पनि हामी छौँ। तर कानुनी पाटोमा यो झाँक्रीको जुन विवाद आइरहेका छन् अथवा सत्य प्रमाणहरू जति पनि जुटिरहेका छन्, यो विषयमा कस्ता खालका कारबाही हुन्छन् अथवा साँच्चै झाँक्रीलाई कारबाही हुन्छ अथवा झाँक्रीले ठगी गरेको होइन भन्ने विषय पनि हामी उजागर गर्नेछौँ। यो विषयमा बोल्नको लागि आज हामी हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने सर। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। यज्ञमणि सर, जस्तो यो विवाद आइरहेको छ, झाँक्रीको जुन विवाद छ यहाँले हेर्नु नै भएको होला। हुन त वकिल साहबहरू सामाजिक सञ्जालमा निकै जोडिएका हुन्छन्। विवाद के हो, समस्या के हो, त्यो समस्या चाहिँ हेरलाई चाहिँ हेर्ने बानी नै परिसकेको हुन्छ। तपाईँले पनि हेर्नु नै भयो होला यो विषय, होइन? हेरेको छु। के छ यसमा, के देख्नुभयो नयाँ नौलोपन, अथवा यो एउटा युट्युबमा चर्चाको लागि मात्रै बनाइएका यस्ता भिडियोहरू हुन् कि के लाग्छ यहाँलाई? यो त बडा महत्त्वपूर्ण विषय हो र आवाज उठ्न ढिलो भएको यो तपाईँहरूले उठाइराखेको आवाज एउटा दृष्टान्त मात्रै हो। समाजमा अविश्वास, कुरीति र चाहिँ पुरातनवादी सोचका आधारमा जुन जकडिएको हाम्रो एउटा कुसंस्कारको परम्परा छ नि, त्यसका आडमा बसेर कैयौँ व्यक्तिले चाहिँ समाजलाई ठगी धन्दाको आश्रय बनाइराखेका थिए। त्यसको एउटा प्रतिबिम्ब यो हो। त्यसैले यो विषयलाई मैले सञ्जालमा के आयो भन्ने भन्दा पनि नेपालको माटोमा अझै पनि यस्ता कुसंस्कार र कुरीति छन् जसका विरुद्धमा समाजमा आवाज उठाउनुपर्छ र यस्ता कुरालाई निरुत्साहित गरिएन भने यो तरिकाबाट पनि व्यक्ति ठगीमा पर्छ र नागरिकको ठगिने ठाउँ यो पनि एउटा ठुलो चिज रहेको छ र यसलाई उदाङ्गो बनाउनुपर्छ भन्ने मैले बुझ्छु। यसमा विश्लेषण गर्ने भन्दा पनि हामीले यसलाई कसरी यहाँसम्म चाहिँ कुरा जान्ने प्रयास गऱ्यौँ भने यो विषय उठ्यो, यो विषयको विरुद्धमा सिडिओ कार्यालयमा एउटा उजुरी पनि पर्यो, तर खै त्यस्तो कारबाही देखिएन। किन हो? यसले चाहिँ अलिकति धर्म संस्कारमा असर पर्छ कि अथवा युट्युबरले उठाएको विषय भन्ने खालको हिसाबले हल्का रूपमा आयो कि भन्ने अलिकति आशंका पनि आयो। कसले उठायो महत्त्वपूर्ण कुरा होइन, धर्म संस्कारमा के प्रभाव पर्छ भन्ने सन्दर्भमा तपाईँ संविधानको धारा 29 को 2 हेर्नुहोस्। यसले के भन्छ भने धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै पनि किसिमले शोषण गर्न पाइने छैन भन्छ। अथवा रीतिथितिको गलत प्रयोगका आधारमा अर्थात् समाजमा जकडिएको अन्धविश्वासका आधारमा कोही पनि व्यक्तिलाई ठग्न पाइँदैन र यसका विरुद्धमा कानुनले दण्डित गर्छ भन्छ। यो हेर्ने भनेको राज्यले हो। तपाईँले भन्नुभयो युट्युब मिडियाले उठाओस् या मेन स्ट्रिम मिडियाले उठाओस् या यो दुइटैले नै उठाओस्, राज्यले जतिखेर यो कुरा थाहा पाउँछ इमिडिएट रूपमा यसको एक्सनमा गएर कारबाही गर्नुपर्छ। यदि गरिएन भने यो तरिकाले भिक्टिम हुने मानिसहरूको जनसङ्ख्या पनि ठुलो छ। त्यसैले तपाईँको मिडिया मार्फत राज्यलाई मेरो के अनुरोध छ, प्रहरी प्रशासनलाई के अनुरोध छ भने तपाईँहरूले तत्कालै यस्ता व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गर्नुहोस्। यदि गर्न भएन भने यो एउटा समाजलाई अप्ठ्यारोमा पुर्याउने, एउटा कुसंस्कार बोकेको एउटा समाजभित्रको एउटा चाहिँ ठगी धन्दा गर्ने व्यक्तिहरूको खेलो छ। यसले समाजलाई अप्ठ्यारोमा पुर्याउँछ। झिनो आशंका अथवा झिनो प्रमाण लिएर सुरु गरेको एउटा पत्रकारिताको एउटा बाटो यो पहिला हामीले सुरु गरेको सानो प्रमाणले साँच्चै नै झाँक्रीले ठगी गर्दैछन् कि भन्ने आशंकामा चाहिँ सुरु गरिएको अनुसन्धानमा हामीले यत्र प्रमाण जुटाइसक्यौँ, तर राज्यले यसलाई त्यति ध्यान दिइरहेको छैन। किन हो? होइन, मैले तपाईँको हेरेँ, राज्यले एउटा कुरा हेर्नुपर्छ र त्यसमध्ये पनि मैले मिडियामा हेरेको ती म चाहिँ झाँक्री हो भन्ने प्रकाश भुजेल नाम गरेका व्यक्ति र उनको एकजना साथीले के गर्दै थिए भन्दा एउटा मानव हड्डी हो यो, अर्थात् मान्छेको नली खुट्टाको हड्डी हो। यसले गर्दा जुनसुकै चमत्कार गरिदिन्छु, कोही व्यक्तिलाई चाहिँ दिशा पिसाब रोकिदिन पनि सक्छौँ र खोलिदिन सक्ने पनि हामीसँग क्षमता छ र कोही व्यक्तिको मुख बन्द गर्ने र खोल्ने, ढाल्ने र उठाउने सम्मको मसँग क्षमता छ भनेर प्रदर्शन गर्दै थिए। त्यहाँभन्दा अगाडि यिनै व्यक्तिले
कैयौँ आफ्ना मान्छेहरूलाई प्रयोग गरेर यिनले यस्तो डेमो गरेछन् कि उठभन्दा अक्षताले कुटेर उठाउने र सुतभन्दा सुताउने एउटा डेमो गरेर चाहिँ ऊ चर्चामा आएको भन्ने मैले बुझेको छु। यो डेमोको प्रयोग पछाडि चाहिँ यिनले जुन हरकत गरिराखेका छन् यो कुरा चाहिँ के छ भने उनले दोस्रो डेमोको रूपमा तपाईँहरूले मिडियाले कैद गर्न सफल हुनुभयो, दोस्रो पाटो छ। तर यिनीहरूले गरेको के देखिन्छ भन्दा मानव चाहिँ हड्डीलाई प्रयोग गरेर चाहिँ यसले चाहिँ चलायमान हुन्छ भन्ने देखाउनका लागि टुप्पोमा एउटा धागो बेरिएको र जसको चाहिँ चलाउने अर्को तेस्रो व्यक्ति प्रयोग गरिएको छ नि, यो नै ठगी धन्दाको मूल र महत्त्वपूर्ण प्रमाण हो। यो अडियो डिलिट नगर्नुहोस्, यो भिडियो डिलिट नगर्नुहोस्, यही राज्यका लागि प्रमाण हुन्छ र राज्यले यही त्यो भिडियो हेरेर इमिडिएट एक्सनमा नगए राज्यको जवाबदेहिता माथि प्रश्न उठ्छ र राज्यको जवाबदेहितालाई चाहिँ स्थापित गरेर समाजमा सामञ्जस्यता र चाहिँ एउटा आधारभूत समाजको संरचनालाई असर नगर्ने गरी यस्ता ठगहरूलाई तत्काल समाएर कानुन बमोजिम कारबाही गर्न राज्य अगाडि सर्नुपर्छ र नसरेमा म आफू पनि ती व्यक्तिहरू चाहिँ अगाडि आएमा उजुरी दर्ता गरिदिने र चाहिँ यिनीहरूलाई पक्राउ गर्नेमा सहयोग गर्छु। त्यसैले यी प्रमाणहरूलाई यथावत राखौँ भन्ने सिडिओ कार्यालयमा उजुरी गएको पनि लगभग 8-10 दिन भयो। सिडिओ कार्यालयले तत्कालै प्रहरीलाई पत्र लेख्यो यो हेरेर अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाउनु भनेर। तर 10 दिन बित्यो। राज्यमा जुन एउटा नागरिक हरेक दिन ठगिरहेका छन् ती नागरिक आज पनि ठगिरहेका छन्, त्यो कार्यालय आज पनि सञ्चालनमा छ। तर यदि ठगिएकै हुन् भने चाहिँ किन 10 दिनसम्म राज्यले हेर्यो, यसरी हेरेर बस्यो, चुप लागेर बस्यो? यो दण्ड होइनन् भने हामी यो विषय उठाउनेलाई किन कारबाही गरेन? हो, मूल प्रश्न तपाईँले गर्नुभयो। दण्डहीनताको कुरा अहिले जुन उठिराखेको छ नि, समाज सञ्चालक नेपाल प्रहरी वा विशेष प्रहरीहरूको जुन भूमिकामाथि आज प्रश्न उठाइएको छ त्यसको उदाहरणको रूपमा यो एउटा घटनालाई पनि लिन सकिन्छ। समाजमा रहेका यस्ता किसिमका ठगी धन्दाहरूलाई मौलाउन नदिनु र निरुत्साहित गर्नु राज्यको दायित्व हो। त्यसमा पनि नेपाल प्रहरी समक्ष पुगिसकेको उजुरीमा ती व्यक्तिहरूलाई पक्राउ गरेर हामीकामा चाहिँ कानुनको शासन, विधिको शासन स्थापित छ भन्ने उदाहरण दिनु राज्यको दायित्व हुँदाहुँदै पनि आज यसरी चाहिँ यो विषय चाहिँ मुखदर्शक भएर बसेको कुरामा आम नेपालीले बुझ्नुपर्छ के हो भने प्रहरी प्रशासन चुस्त दुस्त भएर यसमा अगाडि बढ्दैन भने यसका विरुद्धमा अर्को आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ। हरेक नागरिक हरेक कुरालाई लिएर चाहिँ आन्दोलनमा उत्रिने हो भने त्यो रुल अफ लको एगेन्स्टमा हुन्छ। त्यसैले विधिको शासन स्थापित गर्नका लागि अहिले चाहिँ हामीले जाग्नुपर्छ र यो नगरेका कुरामा हामीहरूले घचघच्याउनुपर्छ र नेपाल प्रहरीलाई म तपाईँको मिडिया मार्फतै के अनुरोध हो भन्दा यस्ता किसिमका विषयहरूलाई इमिडिएट पक्राउ परेर अनुसन्धानको कारबाही अगाडि बढाउनुहोस् र सत्य तथ्य जनमानसमा ल्याउनुहोस्। यसले नै नेपालको चाहिँ रुल अफ ल यस्तो छ भन्ने कुरा मेसेज दिन्छ र आम नागरिकको जीवनयापनमा सहजता सिर्जना गर्छ। तर यहाँ त उल्टो भयो जस्तो देखियो, किनभने ती व्यक्ति जसका प्रमाणहरू हामीले चाहिँ गलत गर्दैछन् है भन्ने प्रमाणहरू जुन हामीले देखाइदियौँ नि, ती व्यक्ति चाहिँ साइबर ब्युरो हामी विरुद्ध उजुरी गर्न पुगेको अरे भन्ने सुन्नमा आएको छ। पहिला हामीले एउटा साइबर ब्युरोको प्रिन्सिपल के हो यो बुझ्नुपर्छ। हरेक समाजमा भएका भ्रष्टाचार, व्यथिति अनि कुसंस्कार अनि समाजमा जकडिएका यस्ता किसिमका धन्दाहरू जसले कानुनका विरुद्धमा छन् ती कुराहरू चाहिँ मिडिया सामु तपाईँहरूले उठाउँदाखेरि त्यसलाई साइबर ब्युरोको इस्यु बनाएर व्यक्तिलाई थुनामा राख्ने र चाहिँ स्वस्थ पत्रकारितामाथि चाहिँ हस्तक्षेप गर्न खोजिन्छ भने त्यो किमार त सही हुँदैन। यो स्वतन्त्र रूपमा अभिव्यक्ति प्रसारण गर्ने, प्रकाशन गर्ने अधिकार अर्थात् प्रेस स्वतन्त्रताका लागि हामीले चाहिँ 2046-47 सालदेखि निरन्तर रूपमा लडेर ल्याएको यो उपलब्धिलाई कुनै व्यक्तिले पनि साइबर लका आधारमा रोक्न सक्दैन। यो दिवा सपना हुन्छ। साइबर कानुनको उत्पत्ति, प्रयोग र यसको चाहिँ सजायको कुरा छुट्टै कुरा हो। तपाईँहरू जस्तो चाहिँ समाजमा छरिएर रहेका चाहिँ विकृति विसङ्गतिलाई एकाएक बाहिर ल्याएर चाहिँ राज्यलाई यसको निर्मूल गर्नका लागि सहयोग गर्ने युट्युब पत्रकारिता माथिको त्यस्तो आतंक भयो भने त्यसका विरुद्धमा सिङ्गो राज्यका हरेक संरचना, नेपाल बार, तपाईँको मानवाधिकार र पत्रकार महासङ्घ अगाडि बढ्छ। त्यसैले निर्ढुक्क भएर यस्ता समाचारहरू सम्प्रेषण गर्न पनि म तपाईँहरूलाई अनुरोध गर्छु। दोस्रो कुरा के हो भने
यस्ता ठगी धन्दामा देखिएका कुराहरूलाई तपाईँहरूले चाहिँ मिडियामा कैद गर्दाखेरि त्यसलाई साइबर क्राइमको अपराध जो व्यक्तिले भन्छ त्यो आफू उजुरी हाल्ने व्यक्ति दण्डको सजायको भागीदार बनाउनुपर्छ। त्यसैले झुटा मुद्दा दिने, झुटा उजुरी दिने या आफूले गरेको अपराधबाट बच्नका लागि कोही व्यक्तिमाथि झुटा उजुरी गरियो भने त्यस्ता व्यक्तिलाई सजाय गर्ने कानुन छ, त्यसको प्रयोग पनि गर्नुपर्ने अवस्था हुन्छ। जस्तो सामाजिक सञ्जालमा खुलेआम बोलिएको छ अथवा भिडियोमा कैद भएको छ, यो मान्छेको नलीखुट्टो हो, यसले हग्ने मुत्ने बनाइदिन्छु अथवा बन्द गरिदिन्छु, त्यसपछि ब्रह्माण्ड घुमाइदिन्छु, म र मेरो साथी विरुद्ध कसैले चाहिँ केही बोल्यो भने त्यसलाई चाहिँ सिद्ध्याइदिन्छु भन्ने सम्मको प्रतिक्रिया अथवा ती स्वरहरू सुनिएका छन्। जुन झाँक्री भनिने प्रकाश भुजेल भएको ठाउँमा जुन भिडियोमा कैद भएको छ। अब यस्तो अवस्थामा चाहिँ कारबाही चाहिँ कस्तो खालको हुन्छ, के छ कानुनी व्यवस्था नेपालमा, कि त अब जसको शक्ति उसको भक्ति हो कि के छ यसमा अलिकति प्रश्न पार्दैन। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने यदि त्यो मानव कङ्काल रहेछ भने या मानव शरीरको नलीघुट्टो रहेछ भने कोही व्यक्तिलाई पनि कुनै च्यान उत्खनन गर्ने अधिकार छैन। प्रारम्भमा नै यो कानुनमा हुने सजाय हुन्छ। एक, मानव त्यो मानव चाहिँ नलीखुट्टा रहेनछ र कृत्रिम नलीखुट्टालाई मानव नलीखुट्टा भनियो भने यो चाहिँ ठगीका लागि चाहिँ मौखिकी रूपमा चाहिँ प्रभाव पारेको कुरा प्रष्ट हुन्छ। त्यो कानुन पनि त्यहाँ प्रयोग हुन्छ। साँच्चै नलीखुट्टो रहेछ भने कति वर्षको कारबाही प्रक्रिया हुन्छ? त्यो मानव कङ्कालको अथवा मानव चाहिँ अवशेषहरूलाई चाहिँ कानुन विपरीत उत्खनन गर्ने व्यक्तिलाई 5 वर्ष कैद गर्ने कानुनी व्यवस्था हाम्रा ऐनले गरेको छ। अब नक्कली रहेछ र मानव भनेको छ भने कोही व्यक्तिले चाहिँ आर्थिक प्रलोभनमा पर्नका लागि अथवा अरू व्यक्तिलाई फसाउनका लागि हुँदै नभएको चिजलाई मानव नली भन्ने, हुँदै नभएको त्यो चाहिँ हड्डी रूपी चाहिँ कृत्रिम चिजलाई चाहिँ कुनै डोरी प्रयोग गरेर चाहिँ त्यहाँ हल्लिएको जस्तो देखाएर चाहिँ मान्छेलाई दिग्भ्रमित गराउने, अपराधिक विश्वासघात गर्ने, अपराधिक विश्वासघातमा पनि तपाईँको चाहिँ ठगी गर्ने र सम्पत्तिको अपराधिक उपयोग गर्न खोजेको अवस्थामा 7 वर्षसम्म कैद गर्ने र बिगो बापत जरिवाना गर्ने पनि ऐनको व्यवस्था छ। त्यसैले यस्ता किसिमका व्यक्तिहरू यी व्यक्ति कुनै पनि एङ्गलबाट बच्न सक्ने अवस्था छैन। तर इमिडिएट के गर्नु पर्यो भन्दा त्यो मानव कङ्काल हो या होइन भन्नका लागि त्यो चाहिँ प्रहरीले तत्कालै एक व्यक्तिलाई एरेस्ट गरेर त्यो ती दोषी प्रमाणहरू बरामद गरेर सुरक्षित गर्नुपर्छ। नत्र दोषी प्रमाणको अभावमा व्यक्ति छुट्न सक्छ र समाजमा यस्तो अपराध गर्ने व्यक्तिहरूले भोलि चाहिँ सजाय नपाउन सक्छन्। त्यसैले नेपाल प्रहरीलाई तपाईँको मिडिया मार्फत मेरो के अनुरोध हो भन्दा त्यो मानव कङ्काल जसको प्रयोग गरिएको छ र जसलाई चाहिँ कसै मान्छेको चाहिँ हरेक चिज यसैबाट म गर्न सक्छु भनेर चाहिँ त्यहाँ एउटा थालमाथि राखेर हल्लाइएको छ नि, त्यो चिज बरामद गर्नुपर्छ। त्यसका लागि नेपाल प्रहरी लागोस् र लाग्नुपर्छ भन्ने मेरो अनुरोध हो। र यसको सजायको सन्दर्भमा ऐनमा व्यवस्था छ, स्पष्ट रूपमा दुईटै अवस्थामा सजाय हुन्छ। मैले तपाईँलाई एउटा कुरा बताऊँ, किन सजाय हुन्छ भन्दा कसैले लागु औषध कारोबारी मुद्दामा पनि लागु औषध हो भनेर भन्यो र अर्कै चिज प्रयोग गरेको रहेछ भने पनि त त्यहाँ ठगी त भयो नि, भनेपछि त यो त यसै पनि ठगीभित्रको सजाय हुन्छ। अब यसमा चाहिँ के आम जनता उठेर उजुरी नै दिनुपर्ने हो कि अथवा उजुरी नदिँदा पनि यसको कारबाही प्रक्रिया अगाडि बढ्छ, के छ? पहिलो कुरा के हो भन्दा समाजका सबै विषयमा सबै व्यक्तिले उजुरी दिन सक्ने अवस्था हुँदैन र राज्यमा अमन चयन कायम गर्नु र शान्ति सुरक्षा प्रत्याभूत गर्नु र नागरिक स्तरमा कानुनको शासनलाई स्थापित गर्नु राज्यको दायित्व हुन्छ, नेपाल प्रहरीको दायित्व हुन्छ भनेर नै प्रहरी प्रतिवेदनका आधारमा मुद्दा उठान हुने कानुनी व्यवस्था गर्यौँ। यसको अर्थ के हो भन्दा कोही व्यक्तिले जाहेरी उजुरी नदिए पनि राज्यले आफै प्रतिवेदनका आधारमा मुद्दा उठान गर्न सक्ने संवैधानिक र कानुनी व्यवस्था भइसके पछाडि व्यक्तिले उजुरी दियो दिएन गौडो कुरा हो। व्यक्तिले दिएको उजुरीलाई भनेको जाहेरीलाई हामी एउटा सूचनाको रूपमा मान्छौँ, उसलाई एउटा नेपाल सरकारको साक्षीको रूपमा मान्छौँ। मिसिल संलग्न कागजात र प्रतिवेदनका आधारमा मुद्दा उठान हुने हुँदा यो कुराले चाहिँ खासै त्यो मुद्दालाई असर गर्दैन। जस्तो धेरै ठाउँबाट फोनहरू कलहरू आइरहेका छन्, ठगी भइरहेको छ भन्ने जानकारी लगभग हामीलाई पनि आएको छ। अब तपाईँले पनि कतैबाट केही त्यस्तो सूचना पाउनु भएको छ? होइन, यस्ता विषयमा धेरै ठगी भएको र याभन्दा अगाडि विभिन्न डेमो गरेको भन्ने कुरा तपाईँहरूकै मिडियामा एक देखिएको छ। दोस्रो कुरा, यहाँ कतिपय के चाहिँ हामी कोनिके आमा, कोनिके माता भन्नेहरू, कोनिके के भन्नेहरू विभिन्न नाममा हेर्नुहोस्, अर्थात्
कुसंस्कार र कुरीतिले जडिएका समाजभित्रका केही व्यक्तिहरूलाई चाहिँ ठगी गर्नका लागि धामी, झाँक्री, माता, पिता यी आदि इत्यादि झारफुके नाममा, अथवा यदि चाहिँ कसैले तपाईँको चाहिँ इन्द्रजाल खेलाउँछु भन्ने नाममा, कसैले के गर्छु भन्ने नाममा, कसैले भूत म अगाडि ल्याउँछु भन्ने नाममा, कसैले चाहिँ तर्छाउनेलाई चाहिँ ल्याएर उसले चाहिँ भूत लागेको चाहिँ म चाहिँ भगाइदिन्छु भन्ने नाममा चाहिँ समाजमा विभिन्न ठगी धन्दाहरू भएका छन्। यो एउटा जनचेतनाको कमी पनि हो। राज्यलाई मेरो अनुरोध के हो भने राज्यको विकासमा चेतनाको स्तर पनि बढाउनुपर्छ। हामीले विद्यार्थीलाई किताब त धेरै बोकाएर पठायौँ, तर समाजमा रहेका यस्ता विकृति, विसङ्गति, कुरीति हुन्, यिनीहरूले चाहिँ समाजमा कुनै अर्थ राख्दैन, कुनै मान्छे बोक्सी पनि हुँदैन र कसैको धामित्वले कसैलाई उपचार पनि हुन सक्दैन भन्ने हामीले कुरा आवाज उठाएनौँ। यसको परिणामस्वरूप पनि व्यक्तिहरू ठगिन पुगेको अवस्था हो। त्यसैले यसमा राज्यले कोर्समा पनि केही कुरा व्यवस्था गर्नुपर्छ भन्ने मैले देख्छु। त्यसो भए तपाईँले कुरा उठाइहाल्नुभयो, राज्यले बोक्सी चाहिँ हुँदैन भन्छ। धामीहरूले चाहिँ हरेक ठाउँमा कार्यालय खोलेरै अथवा सङ्घ संस्था सङ्गठन खोलेरै उपचार विधि प्रयोग गरिरहेका छन्। के यो गलत हो त? त्यही त, यो कुरालाई राज्यले हेर्नु पर्यो कि त बोक्सी पनि हुन्छ भनेर कानुन चाहिँ संशोधन गर्नु पर्यो, होइन भने त धामीका चमत्कार चाहिँ हुने, कुनै धामीले चमत्कार गरेर भूत प्रेत पिशाचलाई अगाडि ल्याउन सक्छु भन्ने कुरालाई चाहिँ दिन दहाडै समाजमा देखाउन सक्ने, त्यसका नाममा गाउँका गरिब किसानहरूलाई चाहिँ कुखुरा र बाख्रा, कालो खसी र बोकोका नाममा चाहिँ व्यापक ठगी गरिने, यसै विषयलाई लिएर कयौँ यौन हिंसा पनि हुने। अनि यी चमत्कारका नाममा देखाएका डेमोहरू वा मान्छेका आँखा छलेर देखाएका यस्ता मानव कङ्कालको प्रयोगले त समाजलाई कुरीति, कुसंस्कार, रूढिवादी र चाहिँ यो रूढिवादीका नाममा चाहिँ शोषण हुन पुगेको छ। त्यसैले यो सम्पूर्ण कार्य गैर कानुनी धन्दा हो। यस्तो धन्दालाई राज्यले रोक्नुपर्छ र यसमा आवाज उठाउनुपर्छ। यहाँ एउटा बुटीका नाममा भनौँ या कुनै चाहिँ मानव कङ्कालको चाहिँ औँठीका नाममा भनौँ या विभिन्न बुटीहरू प्रयोग गर्दाखेरि हुन सक्ने विभिन्न फाइदाका नाममा भनौँ, यहाँ समाजमा यस्ता ठगी धन्दा भएका छन्। यो कुसंस्कारको पराकाष्ठ हो। यो चाहिँ नेपालको चाहिँ र यो चाहिँ हिन्दू मुलुकमा भएको एउटा हिन्दू धर्मभित्रका यी कुसंस्कार हुन्, यो कुरीति हुन्, यी रूढिवादी प्रथा हुन्। यसले गर्दाखेरि चाहिँ समाज ठगिएको छ। यसमा राज्यले कानुन अझै दह्रो बनाउनुपर्छ र प्रहरी प्रशासन यसमा सजग हुनुपर्छ। समाजमा धामी, झाँक्री, बोक्सीका नाममा भएका यस्ता ठगी धन्दाहरूका विरुद्धमा हेर्नुपर्छ र यहाँले गरिएका ठगीका विरुद्धमा मुद्दा उठान गर्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा, स्पष्ट दृष्टिकोण राज्य समक्ष हो। विषय उठान भइसक्यो, सत्य हो कि गलत हो राज्यले छुट्याउन त सक्नु पर्यो। यो चिजमै जुन ढिलाइ भयो नि, यसमा कमजोरी कहाँबाट भयो जस्तो लाग्छ यहाँलाई? कमजोरी त चाहिँ राज्यको गैर जिम्मेवारी जवाबदेहिता, नागरिकप्रति उत्तरदायी नभएको हाम्रो सरकार, गैर जिम्मेवारीताका कारण आफ्नो जागिर पकाउने राज्यका प्रहरी प्रशासनको आफ्नो दाउपेच र कर्मचारी तन्त्रभित्र पनि राज्यको लाई चाहिँ कसरी अगाडि बढाउने भन्ने भिजन नहुनु र नेताहरूलाई के हो भने आफ्नै ब्रह्मलुट गर्ने, स्वास्नी, छोरा छोरी, घर परिवार यिनीहरूका लागि मात्रै गर्ने र चाहिँ आफू शानसँग हिँड्ने, भ्रष्टाचार गर्ने अनि देशलाई चाहिँ यही अस्थिरताको खाडलमा खन्याइरहने, नागरिकहरूलाई कुसंस्कार, यही कुरीति, यही अन्धविश्वासको भुमरीभित्र ठेलिरहने। त्यसो भयो भने यी नागरिकहरू, यी गरिब दुखिया नागरिकहरू, यी चाहिँ जससँग चेतना छैन, यिनीहरूलाई चाहिँ एउटा वेमा डोर्याउन सकिन्छ भन्ने र गरिबकै खाडलमा राखियो भने आफ्ना उद्देश्य पुरा गर्न सकिन्छ र यिनीहरूलाई बलिको बोको बनाउन सकिन्छ भन्ने नेता, राजनीतिक पार्टीका कारण पनि यो अवस्थाको सिर्जना भएको। हस्, महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।